सजिलो होस् भन्नका निम्ति स्क्रिनशट लिनु होला है। मैले स्लाइड सो गरेको छुइनँ। नमस्कार सबैलाई र आजको यो कक्षामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै म शब्द निर्माण प्रक्रिया अन्तर्गत हाम्रा 3वटा खण्ड छन्, उपसर्ग, प्रत्यय र समास। र अब सबैभन्दा पहिले शब्द निर्माणका बारेमा केही कुराहरू गर्छु। भाषामा नयाँ शब्द निर्माण गर्ने प्रक्रिया नै शब्द निर्माण हो। शब्द रचना, यसलाई शब्द रचना वा व्युत्पादन भन्ने गरिन्छ। यसमा मुख्य गरिकन आधार तत्त्वसँग आधेय तत्त्वको मेल भएपछि नयाँ शब्दको निर्माण हुने गर्दछ, अथवा शब्द निर्माणमा आधार तत्त्वसँग आधेय तत्त्वको मेल भएपछि, यहाँ बुझ्नु होला है, आधार तत्त्व भनेको मूल शब्द, आधेय तत्त्व भनेको त्यसमा जोडिने जुन तत्त्व हो त्यसमा मेल भएपछि अनि मात्र के बन्दछ, शब्द निर्माण प्रक्रिया, नयाँ शब्दको निर्माण हुन्छ। नेपालीमा धातु र प्रतिपादिकले आधार तत्त्वको अनि उपसर्ग प्रत्यय शब्दले आधेय तत्त्वको काम गर्दछ, सम्झिनु होला यो कुरो। त्यसपछि नेपाली भाषामा उपसर्ग प्रत्यय समास र द्वित्व पद्धतिबाट नयाँ शब्दको निर्माण हुन्छ। अब शब्द निर्माणका आधारमा शब्दलाई दुई भागमा विभाजन गरिन्छ। एउटा चाहिँ मूल शब्द, अर्को चाहिँ व्युत्पन्न शब्द, सम्झिनु होला। मूल शब्द भनेको त्यस्ता शब्दहरू जुन शब्द चाहिँ स्वनिर्मित हुन्छन् अथवा आफै निर्माण भएका हुन्छन्, अर्थात् जसलाई टुक्रा पारेर निर्माण प्रक्रियाका रूपमा तिनलाई देखाउन सकिँदैन, त्यस्ता शब्दहरू चाहिँ के हुन् त, मूल शब्द हुन्। जस्तै घर, काल, कलम, समाज, बाठो, पानी, यिनीहरूलाई टुक्रा पारेर यिनको निर्माण प्रक्रिया देखाउन सकिँदैन। यिनलाई टुक्रा पार्ने हो भने तिनीहरू वर्णका रूपमा मात्रै रहन्छन् र वर्णले के गर्दैन, सब अर्थ प्रदान गर्ने काम गर्दैन। अनि अर्को चाहिँ हो व्युत्पन्न शब्द। त्यस्ता शब्दहरू जसलाई टुक्र्याउन वा मूल रूपमा मूल शब्दका उपसर्ग प्रत्यय समास द्वित्व पद्धतिबाट बनेका जुन शब्दहरू हुन् तिनीहरू चाहिँ के हुन् त, व्युत्पन्न शब्द हुन्। अर्थात् त्यस्ता शब्दहरू जसको निर्माण प्रक्रिया देखाउन सकिन्छ ती चाहिँ के हुन् त, व्युत्पन्न शब्द हुन्। अब तपाईले परीक्षामा आइदिन सक्छ है, यो चाहिँ सम्भावित प्रश्न, 2वटा व्युत्पन्न शब्द लेखी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर आइदिन सक्छ, सम्भावना अत्यधिक देख्दछु। त्यसकारणले गर्दा व्युत्पन्न भनेको तपाईले लेख्नुपर्ने चाहिँ समासद्वारा, उपसर्गद्वारा र प्रत्ययद्वारा निर्माण भएका जति पनि छन् जुनसुकै शब्दहरू हुन् ती शब्द दुईटा लेखेर तपाईँ के गर्न सक्नुहुन्छ, त्यसलाई वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै अब उदाहरणका लागि तपाईले प्रकार लेख्नुभयो भने अब कोष्टकभित्र तपाईले त्यसलाई प्रकार कुन व्युत्पन्न शब्द हो भन्दा उपसर्ग व्युत्पन्न शब्द हो, त्यो चाहिँ कोष्टकमा तपाईले लेख्नुपर्ने हुन्छ। त्यसपछि अर्को लामखुट्टे भन्यो भने त्यो लामखुट्टे, लामा खुट्टा भएको लामखुट्टे, यो चाहिँ कुन निर्माण प्रक्रिया हो त भन्दा समासद्वारा निर्माण प्रक्रिया, समासबाट व्युत्पन्न शब्द हो अथवा समासद्वारा निर्माण भएको शब्द हो, त्यो चाहिँ कोष्टकमा तपाईले लेख्न सक्नुहुन्छ। अब जस्तै यहाँ व्युत्पन्न शब्द अन्तर्गत उपसर्ग प्रत्यय समास यो 3वटाका बारेमा मात्रै अध्ययन गर्नुपर्छ है हामीले। उपहार, संसार, परिहार, यिनीहरू चाहिँ के हुन् त भन्दा व्युत्पन्न शब्द हुन्। अब नम्बर 1मा यसमा चाहिँ विचार गर्नु होला, यहाँ दिएको छ, तपाईले स्क्रिनशट लिनु होला। उपसर्गद्वारा शब्द निर्माण, आधार पद अथवा शब्दको अगाडिपट्टि जोडिने भाषिक एकाइ नै के हो त, उपसर्ग हो। यसलाई चाहिँ पूर्वसर्ग वा आधेय तत्त्व पनि भनिन्छ। अब उपसर्गहरू जम्मा 2 प्रकारका छन्, एउटा चाहिँ तत्सम उपसर्ग, अर्को चाहिँ तद्भव तथा आगन्तुक उपसर्ग। यो तत्सम भनेको संस्कृत भाषाबाट जस्ताको तस्तै आएका उपसर्गहरू, तद्भव तथा आगन्तुक उपसर्ग भनेको संस्कृतबाट प्राकृत हुँदै नेपालीमा आएका जुन शब्दहरू छन् तिनीहरूमा प्रयोग हुने जुन उपसर्गहरू हुन् ती उपसर्ग, अनि आगन्तुक अन्य भाषाबाट आएका जुन शब्दहरू छन् तिनका अगाडिपट्टि अथवा सुरुमै जोडिएर नयाँ शब्द बनाउने जुन अंश हो अथवा एकाइ हो, भाषिक एकाइ हो, त्यो चाहिँ तद्भव तथा आगन्तुक उपसर्गहरू हुन्। अब सम्झिनुहोस्, यहाँ उदाहरणहरू मैले दिएको छु। जस्तै यो तत्सम उपसर्गको कुरा गर्दैछु म।
प्रचार, प्रकार, प्रदीप, प्रसार, प्रकाश, प्रहार, प्रमाण। अब यहाँ प्रमाण पनि लेख्न सक्नुहुन्छ तपाईँ, पनि लेख्न सक्नुहुन्छ। अब प्राचार्यमा यसको लेखिहाल्नु होला, कपी कलम अगाडि लिएर बस्नु होला, तपाईँलाई कन्फ्युजन भएको म भनिदिइहाल्छु। प्र जोड आचार्य प्राचार्य है, सम्झिनुहोस्, प्र जोड आचार्य प्राचार्य है, प्र जोड वचन प्रवचन। अनि पराजयमा पराजोड जय, पराजोड क्रम, परा। अब यहाँ पराधीन कसैले भन्न सक्नुहुन्छ पराधीनको के हुन्छ? पराजोड अधीन हो सर। हजुर, पराजोड अधीन पराधीन, भेरी गुड। परामर्श, पराजोड मर्श परामर्श, पराजितको भन्नुहोस् त प्लिज, कसैले भन्नुहोस् पराजित, परजोड पराधीनको पर प्लस अधीन होइन र? हजुर, तपाईले त्यही भन्नुभयो होइन, परजोड अधीन भन्नु आएन अहिले? कसैले भन्नुभयो होइन परजोड अधीन पराधीन? कसैले भन्नुभयो हो? पराजोड अधीन पराधीन सर परा हो कि परी? पर हो सर। परा, परा, परी होइन है, परा। पराजोड अधीन सर पराधीनको पर प्लस अधीन होइन र? होइन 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 है, होइन। पराजोड अधीन पराधीन, परजोड अधीन पराजित। मैले एकैछिन है, एक सेकेन्ड है। पराजोड अधीन पराधीन, परजोड अधीन पराधीन, पराजोड जित पराजित, परजोड अधीन पराधीन, पराजोड अधीन पराधीन है। यसलाई अहिले यसमै राखौँ। अझै म यसमा गर्दछु होइन, तपाईँले मलाई अलिकति सोच्न बाध्य पार्नुभयो। ठिक छ, म यसको बारेमा म अहिले चर्चा गर्छु एकछिनमा, अथवा भोलिको कक्षामा चर्चा गर्छु। अहिले चाहिँ यसलाई यत्तिकैमा राखौँ है त। पराजोड अधीन पराधीन, अथवा तपाईँले यहाँ पर त के छैन त भन्दा उपसर्ग छैन है, सम्झिनुहोस्। पर त उपसर्ग छँदै छैन कुनै पनि हालतमा, त्यस कारणले पराजोड अधीन पराधीन, यसलाई यसरी बुझौँ। त्यसपछि अर्कोमा जाउँ। पराजित, परापूर्व, पराजोड पूर्व, पराजोड वर्तन है। अनि अपजोडमान, अपशब्द, अपगति, अपहरण, अपभ्रंश, अनि अपाङ्ग, सम्झिनु होला, अपजोड अङ्ग अपाङ्ग। अनि त्यस्तै गरिकन अपेक्षा, हेर्नुहोस् त अपेक्षा, कसैले भन्नुहोस् त प्लिज, अपेक्षा, अपेक्षा, हेलो। अपजोड इच्छा हो सर। अपजोड इच्छा, अपेक्षा है। इच्छाको इ चाहिँ दीर्घ हुन्छ है, माथि पुच्छर लगाउनु होला प्लिज। ओके। अनि त्यस्तै सम्मान, संवाद, सङ्गीत, सम्पूर्ण, समजोड देश सन्देश, समजोड वेग संवेग, समजोड देह सन्देह। त्यसपछि अर्कोमा अनुकरण, अनुवाद, अनुहार, अनुकूल, अनुमान, अनुशासन, अनुदान, अनुरूप। अवमा जानुहोस्, अवशेष, अवचेतन, अवधारणा, अवयव, अवगुण। यो एकपटक पढ्नु भयो हुन्छ। अवशिष्ट, अवरोध, अवशिष्ट, अवस्थित, अवजोड स्थित अवस्थित। अनि यहाँ निस्मा हेर्नु होला, यो शब्दहरू जति पनि यहाँ दिएका छन् त्यहाँ कुनैमा स चाहिँ कुनै पेटकाटो हुन पुग्छ, कुनै मोटो स हुन पुग्छ, त्यसपछि कुनै पातलो स नै हुन पुग्छ। त्यसमा विचार पुर्याउनु होला है लेख्दाखेरि। निष्फल, निस्जोडफल, निश्चयमा मोटो सको आधा स हुने भयो। त्यसपछि निष्फलमा पेटकाटो सको आधा, त्यसपछि निस्सारमा दन्तीय सको आधा, त्यसपछि फेरि निष्प्राणमा होइन, निष्प्राणमा पेटकाटो सको आधा। यहाँ त्यस्ता छन्। चमा, निश्चलमा चाहिँ निश्चल, निश्चल, यिनीहरूमा मोटो सको आधा स। अब त्यस्तै गरिकन अर्को हेर्नुहोस् यहाँ, निर्माण, निर्मूल, निराशा, निर्जोड आशा निराशा, निर्जोड आधार निराधार। अनि निर्जीव, निर्जोड जीव, निर्जोड धन। अब निरङ्कुशको के हुन्छ होला भन्नुहोस् त कसैले प्लिज, एकजना। निर्जोड अंकुश, निरङ्कुश। हस् हस्, निर्जोड दोष, निर्जोड जन, निर्जन।
त्यसपछि अर्कोमा दुश्मन, यहाँ पनि छ हेर्नुहोस्, दुश्मन, दुष्प्रयास, दुष्कर्म, दुश्चेष्टा, दुस्वप्न। अब यहाँ यो लेख्दाखेरि विचार पुर्याउनु होला। यो दुस्वप्नमा चाहिँ कसैले यो आधा एउटा छोडिदिने काम गर्नुहुन्छ, त्यो काम चाहिँ नगर्नु होला। जोड स्वप्न, दुस्वप्न। अनि दुस्साहस, त्यस्तै दुश्चरित्र। अनि अर्को दुर्बुद्धि, दुर्गति, दुर्जन, दुर्गन्ध, दुर्भाग्य, दुर्घटना, दुर्गुण, दुर्गम। त्यस्तै विज्ञान, विमान, विचित्र, विकल्प, विवाद, विदेश, वियोग, विकृति, यिनीहरू। त्यस्तै अर्कोमा आचार, आकार, यिनीहरू पनि सक्नुहुन्छ गर्नका निम्ति। नियम, नियोग, नियोजन, यिनका आफ्नै आफ्नै, यिनलाई वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। कुनैमा तपाईँले अर्थमा कन्फ्युजन भयो भने सोध्नु होला है प्लिज। नियम, नियोग, नियोजन, अनि निवास, निबन्ध, निवृत्ति, निकाय, निदान, निकुञ्ज। त्यसपछि अधिपति, अधिराज्य, अधिजोड राज्य, अध्यागमन भन्नुहोस् त प्लिज, कसैले भन्नुहोस् यसका बारेमा, विग्रह गर्नुहोस् त। अधिजोड आगमन, अधि प्लस आगमन। हजुर, हस् हस्, धन्यवाद, हस् गणेशजी। अध्यापक, अधिजोड, यहाँ दुईटै के हुन सक्ला भन्नुहोस् त अध्यापकको चाहिँ। हेलो गणेशजी। सर अधि प्लस यापक हुन्छ, हुँदैन होला? यापक, भेरी गुड। कसैले आपक पनि लेख्छन्, त्यो नलेख्दा उपयुक्त है। आपक पनि लेख्छन् तर यापक चाहिँ उपयुक्त। त्यसपछि अर्को अधिकार, अनि अध्यक्षमा अधिजोड अच्छ, अध्यक्ष है। त्यसपछि अभिमान, अभिनय, अभिभाव। हजुर हजुर सर, यो अध्यापकमा आपक भनेको के हो सर? यहाँ आपक भनेको के त भन्दा कसैलाई कुनै कार्य गर्नका निम्ति प्रेरित गर्ने काम गर्नु है, ज्ञानहरू दिने काम गर्नु है। कुरो बुझ्नुभयो? आपन भनेको नि? हजुर, आपन भनेको नि? आपन, यहाँ सुन्नुहोस्, यो क आपन चाहिँ मूल शब्द हो र क चाहिँ त्यसमा के त भन्दा स्वार्थी प्रत्ययका रूपमा यो प्रयोगमा आएको हो है। यसलाई यसरी बुझ्नु। यापक, आपक, आपन, यापन चाहिँ हो। आपन चाहिँ मैले बुझिएको छु नि, त्यो हेर्नै पर्ने हुन्छ है। यापन, आपन, यसलाई यसरी बुझ्यौँ। त्यसपछि अर्को यहाँ छ अतिमा, अत्यन्त, अतिजोड अन्त, अत्यन्त, अतिजोड आवश्यक, अत्यावश्यक, अतिजोड रिक्त, अतिजोड आचार, अत्याचार, अतिजोड युक्ति, अत्युक्ति, अतिजोड आधुनिक, अत्याधुनिक। त्यस्तै यो सक्नुहुन्छ सुविचार, सुशासन, सुशील, सुदर्शन, सुगन्ध, सुदूर, स्वागत, यसमा मैले हेलो आकाशजी, हेलो आकाश, हजुर भन्नुहोस् त स्वागत शब्दलाई विग्रह गर्नुहोस् त प्लिज। थाहा भएन सर, यो त थाहा भएन। हेलो गणेशजी। सर सु प्लस स्वागत, स्वागत, वा चाहिँ अलि मिलेन, अर्कोमा जाउँ। वा मिलेन, हजुर, वा मिलेन है। स्वागत हुन्न, यहाँ ध्वनि परिवर्तन भएको छ, सन्धिद्वारा पनि निर्माण भएको छ यो। कसैले भन्नुहोस् त प्लिज। 2 प्लस आगत हुन्छ सर। हस् हस् हस्, सुजोड आगत, स्वागत। त्यस्तै स्वल्प, सुपुत्र त सक्नुहुन्छ, स्वल्प, सुजोड अल्प हो सर। अल्प, अल्प हो, स्वल्प। यो हजुर हजुर, भन्नुहोस्, कसले के प्रश्न गर्नु लाग्नु भएको थियो भन्नुहोस् त। सर त्यो दुस्वप्न प्रयास, दुस्वप्न भनेको खराब सपना, खराब सपना, नराम्रो सपना है। हजुर, हस् हस्। किनभने यो मैले अर्थ किन भनेको भन्नुलाई भने कसैले बुझ्नु भएको छैन भने भोलि पर्सि तपाईँलाई यो परीक्षामा चाहिँ वाक्यमा प्रयोग गर्न आउन सक्छ। त्यस कारणले गर्दा होइन, दुईटा उपसर्ग लागेका शब्द लेखी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर आयो भने यी शब्दका अर्थहरू हामीले थाहा पाउनु पर्यो। यदि शब्दका अर्थ थाहा पाइएन भने एकदमै तपाईँले एकदम सरल शब्दहरू मात्रै प्रयोग गर्नु होला है, एकदमै
एकदमै सरल शब्द, जानेका शब्द, थाहा पाएका शब्द मात्रै प्रयोग गर्नु होला। तपाईँका तिनीहरू त्यो प्रश्नमै कुनै अनुच्छेदमा कतै काहीँ दिएका हुन्छन् है, उपसर्ग र प्रत्ययद्वारा निर्माण भएका शब्दहरू। त्यस कारणले गर्दा त्यहाँ पहिला चाहिँ त्यहाँ दिमाग लगाउनु होला त्यो प्रश्नमा, अनि मात्रै त्यहाँ रहेनछ भनेदेखि आउटतिर चाहिँ लैजाने काम गर्नु होला। यदि आयो भनेदेखि त ठिकै छ, तपाईँले लेखिहाल्नुभयो। होइन, यदि आइदिएन भनेदेखि उपसर्ग एउटा मात्रै आयो, अर्को आएन भने तपाईँले त्यही प्रश्नमै खोज्नुपर्छ, त्यहाँ चाहिँ पाउन सक्नुहुन्छ त्यो अवस्था। यसरी अलिकति हामीले बुद्धि पनि प्रयोग गर्नुपर्ने हुन्छ। सर अनि अभ्युदय भनेको अभ्युदय, अभि जोड उदय, अभ्युदयमा यहाँ आएको छ अभ्युदय। अभ्युदय भनेको उदय हुने के, नयाँ रूपबाट उदय हुने, नयाँ जन्मिने प्रक्रिया, जन्मिएको, उदय भएको, देखा परेको नयाँ रूपमा भन्ने हो। सर अनि त्यसपछि अतियुक्ति भनेको के हो सर? अतिजोड उक्ति, अतियुक्ति भनेको बढाइ चढाइ गरिएको है, बढाइ चढाइ गरिएको। हस् हस् हस्। त्यसपछि उत्मा जाउँ। उत जोड लेख उल्लेख, यहाँ परिवर्तन भएको छ, सम्झिनु होला। उत जोड लेख उल्लेख, उत जोड सर्ग उत्सर्ग, उत जोड पत्ती उत्पत्ति, उत जोड चारण उच्चारण, उत जोड गम उद्गम, उत जोड मुख उन्मुख, अनि उत जोड भन्नुहोस् त पुकारजी, उद्योगको उद्योगलाई विग्रह गर्नुहोस् त। उज्जोड योग होला सर, उज्जोड योग। उत जोड योग हुन्छ। हजुर त्यसै लाग्यो सर। अरू कसैले भन्नुहोस् त प्लिज, अरू कसैले उतको भन्नुहोस् त। हेलो, ल ठिक छ, उत जोड योग नै हुन्छ है, कन्फ्युजन नहुनु होला। कसैले फेरि उत जोड उद्योग गर्नु होला, त्यो उपयुक्त हुन्न है। उत जोड योग उद्योग, उत जोड प्रेरणा उत्प्रेरणा, उत जोड कर्ष उत्कर्ष, प्रति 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 जोड उत्तर प्रत्युत्तर, लेख्दाखेरि विचार पुर्याउनु होला। प्रत्येक, प्रति जोड एक प्रत्येक, प्रति जोड बिम्ब, प्रति जोड कुल, प्रति जोड हिंसा, प्रति जोड मूर्ति प्रतिमूर्ति, उस्तै किसिमको मूर्ति है, उस्तै किसिमको रूपलाई चाहिँ प्रतिमूर्ति भनिन्छ। प्रतीतको बनाउनुहोस् त, विग्रह गर्नुहोस् त कसैले प्लिज, फास्ट। प्रतीत, हेलो हजुर फास्ट गर्नुहोस्। प्रतीत, हेलो सर प्रति जोड त हुन्न होला सर। प्रति जोड इ त लेखिहाल्नु होला है, इ चाहिँ दीर्घ है। प्रति जोड इ त प्रतीत, इ त प्रतीत हुनु, ज्ञान हुनु। अनि प्रति जोड अच्छ प्रत्यक्ष, यसलाई पनि लेखिरहनु होला। प्रति जोड अच्छ प्रत्यक्ष, डाइरेक्ट सम्मुख भन्ने हो। परिचय, परिश्रम, परिवार, परिवर्तन, पर्यावरण। कसैलाई थाहा छ पर्यावरणको अर्थ भन्नुहोस् त? वातावरण सर। हजुर, वरिपरिको अवस्था अथवा वातावरण। पर्यन्त, पर्यन्त, परिजोड अन्त पर्यन्त, पर्यन्तको अर्थ के होला भन्नुहोस् त? प्रयास हो सर। हजुर, लागि पर्नु, होइन लागि पर्नु, लागि पर्नु। हजुर हजुर, हस् हस्। अनि पर्याय उस्तै है, पर्याय भनेको उस्तै, परिकल्पना कल्पना नै हो। अनि उपहार, उपाध्यक्ष, उपजोड अध्यक्ष है, सम्झिनु होला। उपजोड अध्यक्ष उपाध्यक्ष, उपयोग उपभोक्ता, उपस्थिति, उपजोड स्थिति, अनि उपजोड स्थित उपस्थित पनि हुन्छ। उपशंका, उपजोड उपजोड भन्नुहोस् त, उपन्यासको के हुन्छ? उपजोड न्यास है, उपजोड देश। अब त्यसपछि अर्को तद्भव तथा आगन्तुक उपसर्ग, यहाँ मैले छुट्याइदिएको छु होइन, यो चाहिँ छुट्याइरहनु पर्दैन, शब्द निर्माणमा मात्रै जानु होला। अमा अचार, यो त सकिहाल्नुहुन्छ। अकाल, अमन, अमन भनेको के त भन्दा मलाई अमन नभयो भन्छ नि, मन नलागेको अवस्था है। अबेला, अबुझ, यो सकिहाल्नुहुन्छ। अनमोल भनेको धेरै मोल पर्ने। सर अमन भनेको शान्ति पनि होइन सर? हजुर हजुर, भन्नुहोस् त। सर अमनको अर्थ शान्ति पनि होइन सर? अमन चयन भन्नुभयो हो? हजुर सर। यो त्यो चाहिँ अर्को शब्द जोडियो भने मात्रै है यहाँ चाहिँ है। अमन चयन भन्यो भनेदेखि चयनले चाहिँ त्यो अर्थलाई, अमनको अर्थलाई अर्कै बनाइदिन्छ। यहाँ अजोड मन अमन भन्ने अर्थमा निर्माणका रूपमा हेर्ने हो भनेदेखि चाहिँ अमनको, मलाई अमन भयो
भनिन्छ हैन, त्यो अर्थ चाहिँ दिन्छ। त्यस कारणले गर्दा यसलाई त्यसरी बुझ्दियौँ है। हस् सर। अनि हस् त्यसपछि अर्कोमा जाउँ। यो अनमोल, अनादर, अनविश्वास, अनपढ, अनर्थ, अनकन्टार। अनकन्टार भनेको पुग्नै नसकिने असाध्यै टाढाको ठाउँ है। त्यसपछि केही पनि नभएको। अनकन्टार भनेको शिक्षा, स्वास्थ्य आदि यस्ता विकासका पूर्वाधारहरू नपुगेको क्या अनकन्टार ठाउँ, एक्लास, एकान्त, निर्जन। अनि कुविचार, कुकाठ, कुपुत्र, कुबुद्ध, कुबुद्धि, कुरूप, कुदिन, यो सक्नुहुन्छ। गैर आवासीय, गैर नागरिक, गैर जिम्मेवार। जिम्मेवार यहाँ चाहिँ गैरले चाहिँ नभएको भन्ने अर्थ चाहिँ यहाँ दिन्छ, सम्झिनुहोस्। त्यसपछि अर्को नमिठो, नरमाइलो, नमजा, नकाम, नास्तिक, आस्तिक, नास्तिक, सम्झिनुहोस्। आस्तिकको नास्तिक। आस्तिक भनेको ईश्वर मान्ने, नास्तिक भनेको ईश्वरमा विश्वास नगर्ने। नपुंसक, नजोड पुंसक, नजोड पुग, ननिको, नराम्रो है, नराम्रो हो। ननिको भनेको नराम्रो। त्यस्तै नालायक, नाकाम, नासमझ, नाबालक, नाजायज, अनि बदमास, बदचलन, बदनियत, बदनाम, बदख्वाई, यस्ता शब्दहरू। अर्काको कुरा गर्ने है, बदख्वाई गर्नु भनेको अर्काको कुरा काट्ने काम गर्नु। बीमा जानुहोस्। बिसन्चो, बिजोड, बिजोड, विराम, बिजोग है। यहाँ सम्झिनलाई म यहाँ अलिकति प्रिन्टमा भएको छ। बिजोग, बिरङ्ग, बिजात, बिरसिलो। यो बिजात भनेको नमिलेको है। बीले चाहिँ के गर्छ त भन्दा नकारात्मक अर्थ दिन्छ है। बिजोड, बिसन्चो, बिछोड हैन, जहिले पनि। बिरसिलो, रसिलो नभएको। अनि बेकाम, बेसहारा, बेमान, बेतिथि, बेमौसम। त्यसपछि बेहिसाब, बेहोस, बेइज्जत, ससम्मान। अनि यो साङ्ग शब्दलाई विग्रह गर्नुहोस् त। हेलो पुकारजी, मैले तपाईँलाई नि सोधेँ है। हेलो पुकार, हजुर भन्नुहोस् त। साङ्ग शब्दलाई विग्रह गर्नुहोस्, भनिहाल्नुहोस्, केही फरक पर्दैन। बिग्रियो भने पनि केही हुन्न। स प्लस अङ्ग हो सर। हो, स प्लस अङ्ग साङ्ग है। स जोड अङ्ग साङ्ग। स जोड फल, स जोड हित सहित, स जोड कुशल, स जोड जीव, स जोड हर्ष, स जोड प्रमाण। अनि सहयोग, सहकार्य, सहमति, सहोदर। यहाँ चाहिँ सह जोड उदर, सहोदर, एउटै पेटबाट जन्मिएको है, साकै भन्ने हो। सह जोड शिक्षा, सहशिक्षा, सहजोड बास, सहवास। त्यसपछि हरेक, हर जोड एक, यसलाई पनि सम्झिरहनु होला है। हर जोड एक, हर एक, हर जोड बखत, हर जोड दिन, हर जोड हमेसा, हर जोड पल, हर जोड सम्भव, यिनीहरू। अब त्यसपछि प्रत्यय। यहाँ स्क्रिनसट लिइसक्नु भएको छ। फास्ट पहिले नै सुरु स्क्रिनसट लिनु, तपाईँलाई सजिलो होस् भन्ने उद्देश्यले मैले के गरिदिएको छु त भन्दा स्लाइड सो गरेको छैन, त्यस कारणले गर्दा तपाईँलाई सजिलो होस्। प्रत्ययद्वारा शब्द निर्माण। अब एउटा कुरा यति बुझ्नुहोस्, यही दिएका शब्दहरू मात्रै परीक्षामा सोध्छन् भन्ने पनि छैन है, किनभने भाषा व्यापक छ। यस कारणले गर्दा अलिकति योभन्दा बढी पनि तपाईँहरूले अन्य व्याकरण पुस्तकहरूबाट अध्ययन गर्न सक्नुहुन्छ। सामान्यतया यिनै कुराहरू हुन् जस्तो मैले मनन गरेको छु। प्रत्ययद्वारा शब्द निर्माण है। आधार शब्दको पछाडिपट्टि जोडिने जुन भाषिक एकाइ हो त्यो नै के हो त प्रत्यय हो। त्यसबाट बन्ने जुन शब्द हो त्यसलाई नै के भनिन्छ प्रत्ययद्वारा शब्द निर्माण भनिन्छ। प्रत्ययलाई परसर्ग र आधार पद अथवा शब्दलाई चाहिँ मूल शब्द वा प्रकृति र आधेय तत्त्वलाई चाहिँ व्युत्पादक भन्ने गरिन्छ। प्रत्यय दुई प्रकारका हुन्। हजुर हजुर सर एउटा हजुर भन्नुहोस् त। हेलो हेलो हजुर हजुर तपाईँको आवाज आएको छैन प्लिज। सर देहलता भने चाहिँ के हो? देहलता म आउँदैछु एकैछिन ल। यो समासद्वारा शब्द निर्माण अन्तर्गत छ। अहिले एकैछिन पर्खिनु होला तपाईँको है, म चर्चा गर्छु। हस् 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 क्रमैसँग आउँ। नभए यसो गर्दा पनि हुन्छ, तपाईँको जुन यो फिडब्याक छ त्यो फिडब्याकका कक्षाहरूमा म चर्चा गर्दछु। अहिले मलाई यो कोर्समै केन्द्रित हुन दिनु होला। हुन्छ, प्रश्नहरू तपाईँहरू उसमा है टिप्नु होला अनि त्यसपछि चर्चा गरौँला। अब कृत प्रत्यय र कृदन्त शब्द प्रत्यय दुई प्रकारका, एउटा चाहिँ कृत प्रत्यय, अर्को चाहिँ तद्धित प्रत्यय। सम्झिनु होला, यो कृत प्रत्यय भनेको धातुमा जोडिने जति पनि प्रत्ययहरू छन् त्यसलाई चाहिँ के भनिन्छ? कृत प्रत्यय भनिन्छ।
अब धातु भनेको क्रियापदको जुन मूल रूप हो त्यो नै के हो त धातु हो, यति बुझिदिनु होला। अनि अर्को तद्धित प्रत्यय भनेको त्यस्ता प्रत्ययहरू जुन चाहिँ धातुदेखि बाहेक जति पनि अरू नाम विशेषण सर्वनाम अनि त्यसपछि क्रिया विशेषण जति पनि छन् तिनीहरूमा जोडिने प्रत्यय चाहिँ के हो त तद्धित प्रत्यय हो। अब संस्कृत कृत अनि एउटा कुरा यति बुझिदिनु होला, कृत प्रत्यय र तद्धित प्रत्यय कहिलेकाहीँ के हुनसक्छ, एउटै पनि हुनसक्छ, जुन रूपबाट तपाईँले निर्माण गर्नु भए पनि हुन्छ। जस्तै यहाँ उदाहरणका निम्ति यी चाहिँ के हो त भन्दा कृत प्रत्यय पनि हो तद्धित प्रत्यय पनि हो। जस्तै नेपाल जोड यी नेपाली पनि हुन्छ, अनि त्यसपछि अर्को खा जोड यी खाई पनि भयो, दुईटै रूपबाट। तर परीक्षामा तपाईँले जुन रूपबाट निर्माण गर्नु भए पनि हुन्छ, त्यसमा कुनै तुक छैन। अब अर्कोमा जाउँ हामी। म यहाँ चर्चा गर्दैछु यो शब्द निर्माण अन्तर्गत प्रत्ययद्वारा शब्द निर्माणमा अक प्रत्यय। अब अकमा हेर्नुहोस्, यसको सम्झिरहनु होला। दृश्य जोड अक दर्शक, खुट्टा काट्नु होला मोटो सको। अनि त्यस्तै पाठ जोड अक पाठक, त्यस्तै रक्ष जोड अक रक्षक। अनि यस अर्को कृष जोड अक कृषक है, कृष जोड अक कृषक। त्यस्तै अर्को गै जोड अक गायक। अनि त्यस्तै गरिकन भू जोड अक भावक, सम्झिरहनु होला है, भू जोड अक भावक। त्यस्तै लेख जोड लिख जोड अक लेखक, लिख है यहाँ सम्झिनु होला, लिख जोड अक लेखक। किनभने लेख चाहिँ प्रत्यय संस्कृतमा छैन, त्यो चाहिँ नेपालीमा हो, लिख जोड अक लेखक। अनि त्यस्तै गरिकन अर्को सेव जोड अक सेवक। यो अन प्रत्यय स्मरण, स्मृ जोड अन स्मरण, स्मृ तल चाहिँ लिरिकार दिनु होला मको। त्यस्तै गरिकन अर्कोमा भू जोड अन भवन, गम जोड अन गमन, दृश्य जोड अन दर्शन। अनि त्यस्तै गरिकन अर्को छ, यसलाई यो नयन कसैले भन्न सक्नुहुन्छ प्लिज भन्नुहोस् त। नयन शब्द, हेलो पुकारजी। हजुर, नि जोड अन नयन। अनि रमणको रम जोड अन रमण, श्रु जोड अन श्रवण, मृ जोड अन मरण। त्यस्तै अर्को हेर्नुहोस् अनीय प्रत्ययमा दृश्य जोड अनीय दर्शनीय, श्रु जोड अनीय श्रवणीय। अनि त्यस्तै अर्को मान जोड अनीय मननीय, रम जोड अनीय रमणीय, पुज जोड अनीय पूजनीय, स्मरण जोड अनीय स्मरणीय, पुज जोड अनीय पूजनीय, सोच जोड अनीय सोचनीय। अनि त्यस्तै पठ जोड अनीय पठनीय, अरू शब्दहरू पनि छन्। त्यस्तै आ प्रत्ययमा हेर्नुहोस्, शिक्ष जोड आ शिक्षा, पथ जोड आ कथा, भाष जोड आ भाषा, रक्ष जोड आ रक्षा, पुज जोड आ पूजा, दीक्ष जोड आ दीक्षा। दीक्ष है, क्षेत्री छलाई नै खुट्टा काट्नु होला, दीक्ष जोड आ दीक्षा। त्यस्तै इत प्रत्ययमा अब यहाँ माथिको जस्तै है सम्झिनु होला, सम्पूर्ण यहाँ कृत प्रत्ययहरू शिक्ष जोड इत शिक्षित, रक्ष जोड इत रक्षित, पुज जोड इत पूजित, पठ जोड इत पठ, यसरी जानु होला सम्पूर्णको। त्यसपछि यो ई प्रत्ययमा युज जोड इ योगी लेख्नुहोस् है। तपाईँलाई यदि कन्फ्युज छ भने तपाईँले लेख्नु होला कपीमा, युज जोड इ योगी, यको यु अनि ज लेख्नु होला, जको खुट्टो काट्नु होला, युज जोड इ योगी। त्यस्तै दोषीको दुस जोड इ दोषी, पेट काटो स नै लेख्नु होला है, दुस जोड इ दोषी। द्रोहीमा द्रुह जोड इ द्रोही, द्रुह जोड इ द्रोही। त्यस्तै त्यज जोड इ त्यागी, त्यज है, आदि त य अनि जको खुट्टो काट्नुहोस्, त्यज जोड इ त्यागी। त्यस्तै अर्को भुज जोड इ भोगी, भुज है, भको उकार त्यसपछि जको खुट्टा काट्नु, भुज जोड इ भोगी, इ चाहिँ दीर्घ इ। अनि उक प्रत्ययमा अब अर्कोमा जानुहोस्, भू जोड उक भावुक। त्यस्तै अर्को हेर्नुहोस् इच्छुक, यसको लेख्नु होला इस है, इ अनि पेट काटो सको खुट्टा काट्नुहोस्, इस जोड
उक इच्छुक। त्यस्तै अर्को जागरुकको जाग्री जोड उक जागरुक है, जाग्री जोड उक जागरुक। त्यस्तै भिक्ष जोड उक भिक्षुक। यस्ता शब्दहरू चाहिँ आइदिन सक्छ। य प्रत्ययमा जानुहोस्। अब य प्रत्यय दृश्य जोड य दृश्य। त्यस्तै त्यज जोड य त्याज्य। त्याज हुँदैन, त्यज हुन्छ है। त्यज जोड य त्याज्य। त्यस्तै हास्यको हास जोड य हास्य। पाठ्यको पठ जोड य पाठ्य। अनि अर्को वाच्यको वच जोड य वाच्य। वच भनेको बोल्ने काम गर्नु है। अनि त्यस्तै गरिकन अर्को पूज्यको पुज जोड य पूज्य। त्यस्तै गरिकन अर्कोमा त प्रत्ययमा है, त प्रत्यय क्री जोड त कृत। त्यस्तै अर्को शान्त कसैले भनिदिनुहोस् त प्लिज, कोही हुनुहुन्छ कसैलाई आउँछ भनिदिनुहोस्। शान्त थाहा हुन्छ सबैलाई, शान्त आउँदैन भने लेख्नुहोस्। सम जोड त शान्त, स चाहिँ मोटो स लेख्नु होला, अनि मको खुट्टा काट्नु। सम जोड त शान्त। अनि गम जोड त गत। अनि भुज जोड त भुक्त, भुज जोड त भुक्त। मृ जोड त मृत। अनि त्यज जोड त त्यक्त। अनि तृप जोड त तृप्त। अनि मुक्तको मुच जोड त मुक्त, मुच है च, मुच जोड त मुक्त। त्यस्तै ता प्रत्ययमा क्री जोड ता कर्ता, श्रु जोड ता श्रोता। अनि दृश्य जोड ता द्रष्टा। त्यस्तै अर्को है सृज जोड ता स्रष्टा। अनि दा जोड ता दाता, ज्ञा जोड ता ज्ञाता। अनि तीमा क्री जोड ती, गम जोड ती, दृश्य जोड ती, सम जोड ती, स्मृ जोड ती, श्रु जोड ती, मत जोड ती है, यसरी। अनि सृज सृज ज गर्नु होला, सृज जोड ती सृष्टि, यसरी। यी चाहिँ भए तत्सम कृत प्रत्ययहरू। अब चाहिँ नेपाली कृत प्रत्ययहरू। यहाँ नेपाली कृत प्रत्ययहरू धेरै छन्। अ, अकड, अत, अन, अनि, अन्त, अन्ते, आ, आई, आई, आउरी, आरी, आरु, आरो, आलु, आवट, आहा, इलो, इन्जेल, उन्जेल, इ, उवा, एको, एर, एनी, ओ, ओट, एया, औना, औटो, ता, दा, ती, तु, दो, तै, दै, न, ना, नि, नु, ने, नो। यिनीहरू चाहिँ के त भन्दा नेपाली कृत प्रत्ययहरू अथवा नेपाली भाषामा आएका प्रयोग हुने प्रत्ययहरू, कृत प्रत्ययहरू। यिनीहरूले पनि काम बुझाउँदछ, काम बुझाउने प्रत्ययहरूमा आउँदछ। जस्तै अब अमा हेर्नुहोस् है त, माग। यिनीहरू सम्पूर्णको के गर्नुपर्छ, निर्माण प्रक्रिया देखाउँदा खुट्टा काट्ने काम चाहिँ गर्नुपर्दछ। माग जोडा माग, माग जोड माग, चाल जोड चाल, खोप जोड खोप, लेख जोड लेख, नाप जोड नाप, छाप जोड छाप। अनि बोलक्कडमा बोल जोड अक्कड, भुल जोड अक्कड, घुम जोड अक्कड, पिउ जोड अक्कड। पियक्कडमा सम्झिनु होला, कसैले पिय पनि लेख्छन्, पिय जोड अक्कड, तर उपयुक्त चाहिँ पिउ जोड अक्कड पियक्कड। डुल जोड अक्कड डुल अक्कड। त्यस्तै बचतमा बच जोड अत, लाग जोड अत, जा जोड अत जावत है। यहाँ जा जोड अत जावत है। यहाँ अलिकति कन्फ्युजन पनि हुनसक्छ अत प्रत्ययहरूमा। यसलाई जाउ जोड अत जावत पनि गर्न सकिन्छ, जा जोड अत जावत पनि गर्न सकियो। उठ जोड अत, खप जोड अत, आ जोड अत आवत। त्यस्तै अनमा जल जोड अन, मर जोड अन, चल जोड अन। अब यहाँ हेर्नुहोस्, यो अन प्रत्यय तत्सम कृत प्रत्यय पनि हो, नेपाली कृत प्रत्यय पनि हो। अब यसमा चाहिँ मर जोड अन, मरन, यो चाहिँ
नेपाली कृत प्रत्यय भयो, यो शब्द कृदन्त शब्द भयो। अब अर्को चाहिँ मृ जोड अन गर्नुभयो भने मरण हैन, मृ जोड अन मरण गर्नुभयो भने चाहिँ तपाईँको के भइदियो त भन्दा यो तत्सम कृत शब्द भइदियो। अब अनि चल जोड अन, बुट जोड अन, खट जोड अन, चर जोड अन। त्यस्तै ढकनी ढाकनी, ढाक जोड अनि ढकनी, सोध जोड अनि, चाट जोड अनि, थाल जोड अनि, छाट जोड अनि, काट जोड अनि कटनी है। अनि अन्त्यमा हेर्नुहोस् ढोकन्ते, पढन्ते, घुमन्ते, मगन्ते, उडन्ते। अनि अलमा परल, पर जोड अल परल, झर जोड अल झरल, रह जोड अल रहल। आमा लेख जोडा, छाप जोडा, चाल जोडा, घेर जोडा, गुजार जोडा, पखाल जोडा पखाला। त्यस्तै आइ प्रत्यय रोप जोडाई, लड जोडाई, बस जोडाई, बड जोडाई, बढाई। त्यस्तै आई प्रत्ययमा लेखाई, लेख्जाई, पढाई, गराई, रोजाई, सोचाई आदि। आउमा चुनाउ, चुन जोडाउ, घेर जोडाउ, पक्र जोडाउ, झुक जोडाउ। आरोमा जोत जोडारो, पोत जोडारो, पोतारो पोत्ने चिज है। जस्तै चुलोहरू पोत्ने काम गरिन्छ, घर लिपपोत गर्दाखेरि प्रयोग गरिने जुन कपडा अथवा अन्य चिजका चित्रा छात्रीहरूको प्रयोग गरेर पोत्नका निम्ति प्रयोग गरिने जुन चिज हो त्यसलाई चाहिँ पोतारो भनिन्छ। छेक जोडारो, छेकारो छेक्ने चिजहरू। अनि आलु पढ जोडालु पढालु, बड जोडालु बडालु, खप जोडालु खपालु, पिर जोडालु पिरालु, शङ्का जोडालु शङ्कालु। आवटमा सज जोडावट सजावट, घेर जोडावट घेरावट, बनावट। अनि त्यस्तै मिस जोडावट मिसावट, फैलाउ जोडावट फैलावट है। फैला हुँदैन, फैलाउ जोडावट फैलावट। त्यस्तै आहा सुत जोडाहा, पिर जोडाहा, ठग जोडाहा, मित जोडाहा, हेप जोडाहा, सङ्क जोडाहा। अनि इलोमा चम्किलो, हँसिलो, भरिलो, कसिलो, आँटिलो, पोसिलो। इन्जेल उन्जेलमा भइन्जेल, रहुन्जेल है, यहाँ रहुन्जेल हेरुन्जेल। अनि उवामा हरुवा, थुनुवा, भरुवा, कुरुवा, सेकुवा। एकोमा पढेको, भनेको, लेखेको, उडेको। एरमा अब भएरको के हुन्छ होला भन्नुहोस् त कसैले? हु प्लस एर। ओके विद्या एकदम राइट भन्नुभयो। हु जोडेर भएर, भेरी गुड। हु जोडेर भएर। अनि रु जोडेर रोएर, लेख जोडेर लेखेर। अनि एनी प्रत्ययमा सुर्क जोड एनी सुर्केनी, तप्क जोड एनी तप्केनी। त्यस्तै ओमा घेर जोड ओ घेरो, चिर जोड ओ चेरो चिरो, खोप जोड ओ खोपो, चिन जोड ओ चिनो, फाट जोड ओ फाटो, टाल जोड ओ टालो। अनि आउरी पनि छ, जित जोडाउरी जिताउरी, जड जोडाउरी जडाउरी। जडाउरी भनेको कसैले प्रयोग गरेर अर्कोलाई फेरि प्रयोग गर्न दिएको, लगाइसकेको कुरो अर्कोलाई दिँदा अथवा राखिएको कुरो दिएर लगाउन दिँदा जडाउरी भनेर आउँछ। त्यसपछि आनी प्रत्ययमा चलानी चाल जोडानी चलानी, पिस जोडानी पिसानी, काट जोडानी कटानी, फाँड जोडानी फडानी। आरीमा पुज जोडारी पुजारी, चिन जोडारी चिन्नारी, पोत जोडारी पोतारी। त्यस्तै पोतारी भनेको भन्नुहोस् त अर्थ कसैलाई थाहा छ? पोतारी गाउँघरतिर यो प्रयोगमा आउँछ। पोत्ने मान्छे होला। होइन पोतारी त्यो होइन है। पोतारी अलिकति कोही हुनुहुन्छ भन्नुहोस् त? विद्याजी भन्नुहोस् त, तपाईँले आउन सक्छ? थाहा छैन सर। ओके हेलो सन्तोषजी। सन्तोष सन्तोष माझी बोल्नु भएन। हेलो आकाशजी। पोते लगाउने हो कि? होइन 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 है होइन, त्यतिसम्म होइन। पोतारी भनेको त्यो जुन पोतेरोहरू राख्ने जुन भाँडो हो नि, माटोको भाँडो, त्यसलाई के भनिन्छ? पोतारी भनिन्छ। त्यो माटोको पनि उपयुक्त चाहिँ परम्परागत रूपमा चाहिँ माटोको नै हुन्छ त्यो पोतारी। तर अब कहीँ कतै उसमा चाहिँ ठाउँ हेरिकन उपयुक्त आफूलाई जे पर्दछ होइन, जुन चिजको प्रयोगमा ल्याइन्छ, जस्तै फलामको पनि हुनसक्छ, स्टिलका पनि हुनसक्छन्। पोतेरो राख्ने भाँडो जुन हो त्यसलाई चाहिँ पोतारी भनिन्छ। सिक जोडाहरू सिकारु, फुल जोडाहरू फुलारू। ओटमा है अब छान जोड ओट छनोट,
यहाँ छन् जोडोट छनोट नगर्नु होला। ढाल जोडोट ढलोट, गाँस जोडोट गसोट, बुन जोडोट बुनोट, वन जोडोट बनोट। त्यस्तै पढैया पढ जोडैया, भुल जोडैया, अनि उड जोडैया उडैया। औनामा खेल जोडाउन। अब यहाँ बिछ्यौना है, बिछ्यौना यसको के हुन्छ होला, धातु के होला भन्नुहोस् त। सन्तोषजी बोल्न खोजिरहनु भएको छ। बिछ्यान प्लस औना, बिछ्याउ बिछ्याउ है, बिछ्याउ जोड औना बिछ्यौना। भुल जोड औना भुलौना। अनि औटोमा मस्क जोड औटो मस्कौटो। त्यो मस्कौटो भनेको भाडा मान्नका निम्ति प्रयोग गरिने जुन झुस हुन्छ नि, हामी किन्छौँ नि स्टिलको झुसहरू के। अब गाउँघरतिर चाहिँ नि खर पराल आदिको प्रयोग गरिन्थ्यो होइन, तर अब सहर बजारमा त्यो प्रयोग गरिँदैन, मस्कौटो। अनि सम्झौटो सम्झाउ जोड औटो सम्झौटो। त्यस्तै तादा तोदोमा खेल्दो लेख जोड्दा हाँस जोड्तो अनि हाँस्तो। त्यस्तै नमा पढ जोड्न लेख जोड्न गर जोड्न भन जोड्न। त्यस्तै नामा सम्झ जोड्ना भर जोड्ना खा जोड्ना बिछ्याउ जोड्ना बिछ्याउना है, बिछ्याउ जोड्ना बिछ्याउना। अनि बिसाउ जोड्नी, घुमाउ जोड्नी, सघाउ जोड्नी, फुकाउ जोड्नी फुकाउने। भन्नु गर्नु डुल्नु, भन जोड्नु गर जोड्नु डुल जोड्नु, नेमा गर जोड्ने भन्ने भन जोड्ने खान जोड्ने जा जोड्ने यिनीहरू। अब यिनीहरू हुन्। त्यसपछि अर्को तद्धित प्रत्यय र तद्धितान्त शब्दहरू। यो चाहिँ नाम सर्वनाम विशेषण र अव्ययमा प्रत्यय जोडेर नयाँ शब्द बन्ने प्रक्रियामा। हेर्नुहोस् अब तद्धित प्रत्यय, यहाँ तत्सम तद्धित प्रत्यय र नेपाली तद्धित प्रत्यय दुई प्रकारका हुन्छन्। यो शब्द नै बुझ्नुभयो भने गर्न सक्नुहुन्छ। सम्पूर्णमा अब प्रत्ययद्वारा निर्मित शब्द भनौँ भने जुनसुकै पनि तपाईँ बनाउन सक्नुहुन्छ। त्यो कृदन्त शब्द पनि बनाउन, तत्सम कृदन्त शब्द पनि बनाउन सक्नुहुन्छ। अनि त्यसपछि अर्को तद्धित प्रत्यय अनि तद्धितान्त कृत प्रत्यय शब्द पनि संस्कृतको पनि बनाउन सक्नुहुन्छ, नेपालीको पनि बनाउन सक्नुहुन्छ। त्यसमा कुनै पनि भिन्नता छैन। आलुमा मायालु, कृपालु, शङ्कालु, ईर्ष्यालु। इकमा सम्झिनु होला, इकमा नैतिकमा चाहिँ नीति जोडिक नैतिक, समाज जोडिक शरीर जोडिक, ऐच्छिकमा इच्छा जोडिक, पितृ जोडिक, इतिहास जोडिक ऐतिहासिक है। सम्झिनु होला, कन्फ्युजन भएको शब्द लेख्नु होला। वर्ष जोडिक पक्ष जोडिक पाक्षिक, अनि सप्ताह जोडिक साप्ताहिक। इकामा पत्रिका पत्र जोडिका लतिका है, लता जोडिका लतिका। दीप जोडिका दीपिका, पुष्प जोडिका पुष्पिका। त्यस्तै इत प्रत्ययमा पीडा जोडित, हर्ष जोडित, मञ्च जोडित, प्रभाव जोडित, प्रकाश जोडित, क्रोध जोडित क्रोधित। अनि इम प्रत्ययमा है रक्त जोडिम रक्तिम, लालिमय भएको है। अग्र जोडिम अग्रिम, पश्च जोडिम पश्चिम, अन्त जोडिम अन्तिम, स्वर्ण जोडिम स्वर्णिम। त्यस्तै मधुर जोडिमा मधुरिमा, अरुण जोडिमा अरुणिमा, लाली जोडिमा लालिमा। अनि महिमाको चाहिँ सम्झिरहनु होला, लेख्नु होला प्लिज। महत जोडिमा महिमा, महत जोडिमा महिमा। अनि नील जोडिमा नीलिमा, गर जोडिमा गरिमा। त्यस्तै इन्द्रिय इन्द्र जोडिय, राष्ट्र जोडिय, यज्ञ क्षेत्रीय। अनि ई प्रत्ययमा दानी दान जोडी दानी, ज्ञान जोडी ज्ञानी, दुख जोडी दुःख जोडी दुखी, क्रोध जोडी क्रोधी, पक्ष जोडी पक्षी, शास्त्र जोडी शास्त्री। त्यस्तै इणमा यो इण पनि हुन्छ, इण पनि प्रयोगमा आउँछ है। कुल जोडी इण कुलिन, अनि ग्राम जोडी इण ग्रामीण। नव जोडी इण नवीन, सर्वाङ्ग जोडी इण सर्वाङ्गीण, काल जोडी इण कालीन। प्राचीनको चाहिँ प्राक जोड इण, अथवा कसै कतै कतै प्राच पनि लेखिएको पाइन्छ। प्राच जोड इण प्राचीन, अर्को प्राक जोड इण प्राचीन। अनि इयमा श्रोत्रिय श्रोता जोड इय श्रोत्रिय, केन्द्र जोडिय केन्द्रीय, आत्मा जोडिय आत्मीय, नरक जोडिय नारकीय, नरकीय
अथवा नारकीय है। नारक नरक जोडिय नारकीय, यहाँ नारकीय। अनि मानव जोडिय मानवीय, कारक जोडिय कारकीय, स्वर्ग जोडिय स्वर्गीय। कमा यो चाहिँ स्वार्थिक प्रत्यय नेपालीमा यो प्रयोग हुन्छ। शीर्ष जोडक शीर्षक, पञ्च जोडक, शत जोडक, घट जोडक, मृत जोडक हैन, नाम जोडक, बाल जोडक बालक। तम लघु जोडतम, उच्च जोडतम, अधिक जोडतम, श्रेष्ठ जोडतम, प्रिय जोडतम, बृहत जोडतम बृहत्तम। अब अर्कोमा जाउँ। तर मेरो जति छन् लघुतर, बृहत्तर, उच्चतर, अधिकतर, निम्नतर, गुरुतर, फलत। तह यहाँ छ विसर्गको प्रयोग भएको हेर्नुहोस्। फल जोडत, अंश जोडत, त्यस्तै प्रथम जोडत, मूल जोडत मूलत। त्यस्तै ता प्रत्ययमा कविता, मानवता, शत्रुता, नवीनता, शुद्धता, विनम्रता। त्वमा कवित्व, अस्तित्व, घनत्व, महत् जोडत्व है, सम्झिनु होला। यहाँ महत् जोडत्व महत्व, प्रभु जोडत्व प्रभुत्व, स्व जोडत्व स्वत्व। त्यस्तै ममा मध्य जोडम, पञ्च जोडम, आदि जोडम, अष्ट जोडम, दश जोडम, अध जोडम अध। अनि मय गरिमामय, अनलमय, वाङ्मय, तन्मय, वाक् जोडमय, वाङ्मय, सम्झिनुहोस्। अनि तत् जोडमय तन्मय है, सम्झिनुहोस् यसको। तन् जोडमय तन्मय, श्रीमान श्री जोडमान, शक्ति जोडमान, आयुष जोडमान, कृति जोडमान। अनि वानमा बलवान, मूल्यवान, चरित्रवान, भगवान, भग जोडवान भगवान। मतिवती भगवती, भग जोडवती, आयुष जोडमती, रूप जोडवती, सौभाग्यवती, श्री जोडमती श्रीमती। त्यस्तै वतमा मातृ जोडवत, पितृ जोडवत, गुरुवत, पशुवत, यन्त्रवत। वीमा मायावी, यशस्वी, तेजस्वी, तपस्वी, मेधावी। अनि स अच्छ जोड स अच्छस, क्रमश क्रम जोड स, शब्द जोड स, सत सत जोड स सप्तस। अनि य प्रत्ययमा सुन्दर जोडिय सौन्दर्य, सहित जोडिय साहित्य। यो आइदिन सक्छ, सम्झिनु होला। सहित जोडिय साहित्य, धीर जोडिय धैर्य, अतिथि जोडिय आतिथ्य। त्यस्तै कुमार जोडिय कौमार्य, सुर जोडिय शौर्य है, सुर जोडिय शौर्य। अनि पण्डित जोडिय पाण्डित्य। लमा मृदुल मृदु जोड ल, मन्जु जोड ल, वत्स जोड ल वत्सल, वत्स जोड ल वत्सल। त्रमा अन्य जोडत्र अन्यत्र, सर्व जोडत्र सर्वत्र, पर जोडत्र परत्र। त्यस्तै नेपाली तद्धित प्रत्यय र तद्धितान्त शब्द। अन्त बर्खान्त पनि उच्चारण गरिन्छ यसलाई। संयोगान्त, संयोग जोडान्त संयोगान्त, वियोग जोड अन्त वियोग अन्त वियोगान्त, आफू जोड अन्त आफन्त, सप्तान्त सप्ताह जोड अन्त सप्तान्त, मरणान्त मरण जोड अन्त मरणान्त। अडी गाँजा जोड अडी गजडी, झुप्रो जोड अडी झुपडी, थप्प जोड अडी थपडी, भाङ जोड अडी भगडी। अरीमा सुस्तरी राम्ररी, राम्रो जोड अरी राम्ररी है, बेस जोड अरी बेसरी। आमा खाता खात जोडा, बुध जोडा, टाक जोडा टाका। आई र याई प्रत्ययमा रजाई बुढ्याई, बुढो जोड याई। अनि काज जोडाई, बाठो जोड याई बठ्याई, पण्डित जोडियाई पण्डित्याई, मूर्ख जोडियाई मूर्ख्याई। आईमा पराई पर जोडाई, काम जोडाई, भलो जोडाई, गोलो जोडाई, चौडा जोडाई, अग्लो जोडाई, मोटो जोडाई, कठिन जोडाई। त्यस्तै आडीमा गफ जोडाडी गफाडी, खेल जोडाडी खेलाडी। अनि सुपो जोडाडी सुपाडी है, सम्झिनु होला। सुपो जोडाडी सुपाडी, जुवा जोडाडी जुवाडी। आनमा घरान सिरान, खसान जोडान। आरीमा मुखारी भिखारी, भिख जोडारी भिखारी, तेल जोडाली तेलहारी। अनि आलुमा माइत जोडालु मैतालु, सम्झिनु होला। इख जोडालु इखालु, खर्च जोडालु सिपालु। यहाँ
अन्य शब्दहरू पनि अन्य प्रत्ययहरू दिएका छन्। यी पनि के हुन् त भन्दा नेपाली भाषामा प्रयोग हुने शब्दहरू। सुताहा, पिराहा, होइन, फटाहा, सालिन्दा, होइन, यहाँ यी प्रत्ययहरू रहेका छन्। यिनीहरूका बारे पनि पटक हेर्नु होला उहाँहरूले। त्यसपछि म अर्को धरपरान धरान पनि हुन्छ सर, धर प्लस आन धरान हुँदैन? अलि त्यो अलिकति प्रयोगमा आउँदै आएको छैन, त्यो हुँदैन है। घर जोडान घरान चाहिँ हुन्छ, धर जोडान धरान हुँदैन। धरको अब यसलाई शब्दका रूपमा प्रयोग गर्ने तद्धित मूल शब्द चाहिँ धर, होइन, यो यसको चाहिँ कुनै अर्थ क्रियाका रूपमा यो प्रयोगमा आएको छैन है। त्यस कारणले गर्दा यो धरान चाहिँ अलि हुँदैन है। यो मूल विराटनगर त हुन्छ होला नि त सर, विराट प्लस नगर यो समासद्वारा हो, अहिले चर्चा गरौँला है। हुन्छ, यो उपसर्ग प्रत्ययद्वारा निर्माण भएको शब्द होइन, यसलाई यसरी बुझौँ। हुन्छ हुन्छ सर, हुन्छ हुन्छ है। त्यसपछि अर्कोमा जाउँ हामी। यो समासको कुरा गर्दैछौँ। दुई वा दुईभन्दा बढी सार्थक शब्दको संयोजनबाट नयाँ शब्दको निर्माण गर्ने जुन प्रक्रिया हो, यो प्रक्रिया नै समास हो। अब यहाँ परीक्षामा तपाईहरुलाई परीक्षामा सोधिएको छ, समास भन्नाले के बुझ्नुहुन्छ, यसका प्रकारको चर्चा गर्नुहोस्, उदाहरणसहित चर्चा गर्नुहोस् भनेर सोधिएको छ। दुई वा दुईभन्दा बढी सार्थक शब्दको संयोजनबाट नयाँ शब्दको निर्माण गर्ने प्रक्रिया जुन हो, त्यो प्रक्रिया नै समास हो। यसलाई चाहिँ अङ्ग्रेजीमा कम्पाउन्डिङ भन्ने गरिन्छ। जस्तै रोगले ग्रस्त, रोगग्रस्त, यहाँ दुईटा शब्दहरू छन्, तिनका सट्टामा एउटै शब्द प्रयोगमा आएको छ। त्यस्तै चार पाउ छन् जसका चौपाया, अनि कामलाई चोर, कामचोर। अब यस विधिमा दुईटा अवस्था, एउटा चाहिँ समस्त शब्द हुन्छ, अर्को चाहिँ विग्रहित रूप हुन्छ। अब समस्त शब्द भनेको समास प्रक्रियाबाट बनेको नयाँ शब्दलाई चाहिँ समस्त शब्द भनिन्छ भने समस्त शब्दलाई विखण्डित गर्दाको जुन शब्दावली वा शब्द समूह जुन हुन्छ त्यो चाहिँ के हो त, विग्रह रूप हो। अथवा समस्त शब्दलाई अर्थपूर्ण रूपमा टुक्र्याउने काम गर्नु, त्यो चाहिँ के हो त, विग्रह हो। अब जस्तै उदाहरणका निम्ति यहाँ समस्त शब्दमा हेर्नुहोस्, पूजा सामग्री, यो चाहिँ के त भन्दा समस्त शब्द एउटै शब्द, विग्रह चाहिँ पूजालाई सामग्री। अनि अर्थ र प्रचलनलाई ख्यालमा राखी समस्त शब्दलाई हामीले के गर्नुपर्छ, विग्रह गर्नुपर्ने हुन्छ। यदि अब जस्तै पूजा सामग्रीलाई पूजा गर्ने सामग्री भनेर यसरी प्रचलनमा ल्याउन चाहिँ मिल्दैन, जुन रूपमा रूढका रूपमा यो प्रयोगमा आएको हुन्छ। अब समासका प्रकार, नम्बर 1 मा तत्पुरुष समास। यो तत्पुरुष समास भनेको शब्दका बीचको विभक्ति चिन्ह लोप भएर एउटै नयाँ शब्द बन्ने जुन प्रक्रिया हो, त्यो चाहिँ तत्पुरुष समास हो, सम्झिनुहोस्। अब यहाँ तपाईलाई परीक्षामा तत्पुरुष समासको उदाहरण, दुईटा उदाहरण दिएर त्यसलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर आइदिन सक्छ। त्यसकारणले गर्दा यसमा चाहिँ अलिकति ख्याल गर्नु होला। शब्दका बीचको विभक्ति चिन्हहरू चाहिँ के हुन्छन्, लोप भएर बन्ने, अथवा सुरुमा अब जस्तै कर्मकार द्वितीय तत्पुरुषमा लाई, कन, यिनीहरू लोप भएर, तृतीयमा ले, लाई, बाट लोप भएर, चतुर्थीमा लागि, लाई, निम्ति यिनीहरू लोप भएर, त्यस्तै बाट, देखि यिनीहरू लोप भएर, अनि मा लोप भएर बन्ने जुन समास हो, त्यो चाहिँ तत्पुरुष समास हो। अब द्वितीय तत्पुरुषमा लाई विभक्ति लोप भएर, जस्तै कामलाई चोर, भाइलाई मारा, साहुलाई मारा, काठलाई फरुवा, घरलाई भडवा, बाटोलाई खर्च, मनलाई मोह। त्यस्तै द्वितीय तत्पुरुषमा लेद्वारा बाट लोप भएर, भयले भीत, भयभीत, डरले छेरुवा, डर छेरुवा, बाढीले ग्रस्त, बाढीग्रस्त, बुद्धिले हीन, बुद्धिहीन, रोगले ग्रस्त, रोगग्रस्त, श्रमले जीवी, श्रमजीवी, अनि प्रकृतिद्वारा प्रदत्त, प्रकृति प्रदत्त। त्यस्तै चतुर्थी तत्पुरुषमा लाई, लागि, निम्ति यिनीहरू लोप भएर, पूजालाई सामग्री, पूजा सामग्री, बाटोलाई खर्च, बाटो खर्च, डाकका निम्ति घर, डाकघर, हातका निम्ति कडी अथवा हातलाई कडी, हतकडी,
भान्साका निम्ति घर भान्साघर, कामलाई लायक, पाठलाई शाला पाठशाला अथवा पाठका निम्ति शाला पाठशाला। पञ्चमी तत्पुरुषमा बाटदेखि लोप भएर देश निकाला, देशबाट निकाला, धर्मबाट सङ्कट, धर्म सङ्कट, पथबाट भ्रष्ट, पापबाट मुक्त, कालीदेखि पारी, सङ्कटबाट मोचन, सत्ताबाट च्युत, सत्ता च्युत, जन्मदेखि रोगी, जन्म रोगी। सर म्युट हुनुभयो हो सर? ठिक छ ल। हेर्नुहोस्, यो अव्यय र अव्यय दुईटा अव्यय शब्दहरू मिल्ने र अर्को नयाँ अव्यय शब्दको निर्माण हुने, त्यस्तै एउटा चाहिँ अव्यय शब्द, अर्को चाहिँ सुरुमा अव्यय शब्द, त्यसपछि विकारी शब्द। यहाँ विकारी भनेको नाम, सर्वनाम र विशेषण, अनि विकारी जोड अव्यय। सुरुमा चाहिँ अव्यय शब्द र विकारी शब्द पनि, अनि त्यसपछि सुरुमा विकारी शब्द र अव्यय शब्द, यिनीहरूका बीचमा मेल भएर अर्को शब्द बन्ने जुन प्रक्रिया हो त्यो चाहिँ अव्ययीभाव समास हो। अब अव्यय र जोड अव्ययमा आज जोड भोलि, आज भोलि, यहाँ आज पनि अव्यय शब्द, भोलि पनि अव्यय शब्द, त्यस्तै हिजो पनि अव्यय शब्द, आज पनि अव्यय शब्द। यता उता, यता जोड उता, अघि जोड तिर, अघिल्तिर, अघि पनि अव्यय शब्द, तिर पनि अव्यय शब्द। अनि उठ्न जोड बस्न, उठ्न बस्न। त्यस्तै अर्को साँझ जोड बिहान, साँझ बिहान, डाँडा जोड माथि, डाँडा माथि, जहिले जोड तैले, जहिले तैले, खाइन्जेल, खाउ जोड इन्जेल, उन्जेल अथवा इन्जेल, खाइन्जेल, अनि सम्म। त्यस्तै अर्को दिन जोड रात, दिन रात। त्यस्तै अव्यय र विकारीमा अव्यय शब्द चाहिँ बिना, त्यसपछि पैसा चाहिँ विकारी शब्दमा। अब बिना जोड पैसा, हरेक जोड दिन, हरेक जोड बखत, अनि विकारी र नाम शब्दमा पेट जोड भरि, पेटभरि, त्यस्तै जन्म जोड भरि, जन्मभरि, त्यस्तै दिन जोड भरि, दिनभरि, यिनीहरू शब्दहरू। अब द्विगु समासमा हेर्नुहोस्, अर्को तेस्रो नम्बरमा निश्चित संख्यावाचक विशेषण शब्द र समूहवाचक नाम शब्दका बीचमा मेल भएर नयाँ शब्द बन्ने जुन प्रक्रिया हो त्यो चाहिँ द्विगु समास हो। जस्तै दो बाटो, दुई बाटोको समूह, दुई धारको समूह, दुई मनको समूह, तीन बेडीको समूह, तीन मूर्तिको समूह, चार कोषको समूह, चौकोष, अनि त्यस्तै चारवटा वेदको समूह, चतुर्वेद, चारवटा बन्दीको समूह, चौबन्दी, चारवटा मासको समूह, चतुर्मास, चौमास पनि भनिन्छ, यसलाई चतुर्मास पनि भनिन्छ। पाँच तत्त्वको समूह, पाँच शीलहरूको समूह, पञ्चशील, पाँच अमृतको समूह, षट जोड कोण, षटकोण, षट जोड रस, षडरस, सात घुम्तीको समूह, सात घुम्ती, सात बाटोको समूह, सात दो बाटो, अनि सात गण्डकीको समूह, आठ धातुको समूह, अष्टधातु, 1600 उपचार, 16 उपचारको समूह, यसलाई बुझ्नु होला, 16 उपचारको समूह, 1600 उपचार। त्यसपछि द्वन्द्व समासमा बीचमा रहेको अल्पविराम तथा संयोजक लोप भई नयाँ शब्द बन्ने समास नै के त द्वन्द्व समास हो। जस्तै आमा र बुवा, आमा बुवा, दुई र चार, दुई चार, फेद्न टुप्पो, फेद्न टुप्पो, मान वा अपमान, मान अपमान, घर वा परिवार, घर परिवार अथवा घर र परिवार, घर परिवार, तन, त्यसपछि कमा, मन र धन, तन मन धन, यसरी। त्यसपछि अर्को हेर्नुहोस् बहुब्री समास। यहाँ चाहिँ दुई वा दुईभन्दा बढी शब्द मिली अर्को अर्थ बुझाउने विशेषण शब्द बन्ने जुन समास हो त्यो चाहिँ के त बहुब्री समास हो।
यस प्रक्रियाद्वारा निर्मित भएका कतिपय शब्दहरू के हुन्छन् त भन्दा नाम र विशेषण वर्गका पनि हुने गर्दछन्। जस्तै उदाहरणका निम्ति लामखुट्टे हेर्नुहोस्, लामा खुट्टा छन् जसका, सम्झिनु होला है, यहाँ लामा खुट्टा छन् जसका, यो चाहिँ के हो, यसको विग्रह गर्दा लामखुट्टे। अब लामखुट्टेले